योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर मेटेरियलको बेसिक कन्सेप्ट त्यो च्याप्टरसित जोडिएका फर्मुलाहरूको साथसाथै त्यो च्याप्टरबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि एकाउन्टिङ फर मेटेरियलबाट फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा हामीहरूले योभन्दा अगाडिको क्लासमा 2071 क्वेसन नम्बर 5 अरसम्मका प्रब्लमलाई यहाँसम्मका प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा चाहिँ हामीहरू 2070 क्वेसन नम्बर 5 अरदेखिको प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ। ल केही छैन, यहाँदेखि उताका प्रब्लमहरू पनि झन् सजिलो दिएका छन्। क्वेसनले के भनेको छ, म क्वेसन पढ्न थालिहाल्छु। ल द एनुअल कन्ज्युम्सन अफ र मेटेरियल अफ अ फ्याक्ट्री भनेको छ नि, फ्याक्ट्रीको एनुअल कन्ज्युम्सन वर्षमा कति उपभोग गर्छ त, फ्याक्ट्रीलाई कति चाहिँदो रहेछ त, 50,000 केजी चाहिँदो रहेछ क्या। अब उसले जति कन्ज्युम गर्छ नि, जति उपभोग गर्छ, जति सामग्रीहरूको प्रयोग गर्छ, त्यही नै उसको रिक्वायरमेन्ट हो क्या। त्यही भएर यो एनुअल कन्ज्युम्सन भनेको छ भने, एनुअल रिक्वायरमेन्ट भनेको छ भने दुइटै भनेको एउटै होला। यसलाई एनुअल रिक्वायरमेन्ट एले नै डिनोट गर्दा भयो, अथवा एनुअल कन्ज्युम्सन भनेर एले डिनोट गर्दा हुन्छ। त्यसलाई एनुअल कन्ज्युम्सन ए भनेर लेख्यो, कति हजार, 50,000 दिएको रहेछ। अनि वर्षमा 50,000 युनिट चाहिँदो रहेछ, कति रुपियाँ गोटाका दरले त, द कस्ट प्राइस पर केजी इज 5 भनेको छ क्या। कस्ट प्राइस 50,000 युनिट त चाहियो, अब कति रुपियाँ गोटाका दरले किनेर ल्याउनु पर्दो रहेछ, त्यो प्रत्येक केजीको लागत चाहिँ कति रुपियाँ रहेछ त, 5 भनेर दिएको छ क्या। कस्ट प्राइस पर केजी 5 रुपियाँ भनेर दिएको छ। यसलाई हामीले लेख्यौँ कस्ट पर केजी भनेर, पिपियु पर्चेज प्राइस पर केजी भन्न खोजेको। ल 5 रुपियाँ दिएको रहेछ। त्यहाँभन्दा पछाडि द इस्टिमेटेड एक्सपेन्सेस फर इच पर्चेज भनेको छ क्या। इच पर्चेज भनेको प्रत्येकचोटि पर्चेज गर्दाखेरि जतिचोटि हामीहरू पर्चेज गर्छौँ त्यतिचोटि 125 रुपियाँ लाग्छ अरे। भन्नुको मतलब पर्चेज गरेर ल्याउनुको मतलब अर्डर गरेर ल्याउनु हो क्या। अर्डर गरेर ल्याउँदाखेरि लागेको खर्च भनेको अर्डरिङ कस्ट हुँदो रहेछ। यसरी प्रत्येकचोटि पर्चेज गर्दाखेरि लागेको खर्च भनौँ भने होइन, अनि प्रत्येकचोटि अर्डर गर्दाखेरि लागेको खर्च भनौँ भने प्रोक्युरमेन्ट कस्ट भनौँ भने, यो प्रोक्युरमेन्ट कस्ट भन्नु र पर्चेज कस्ट भन्नु एउटै होला। प्रोक्युरमेन्ट कस्ट भनेको पनि रिलेटेड टु पर्चेजिङ कस्टै हो, पर्चेजसित रिलेटेड कस्टै हो। यसरी प्रत्येकचोटि पर्चेज गर्दा लागेको खर्च भनौँ भने, प्रत्येकचोटि अर्डर गर्दा लागेको खर्च भनौँ भने होइन, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अ अर्डर भनौँ भने सेटअप कस्ट, प्रोक्युरमेन्ट कस्ट भनौँ भने यो अर्डरिङ कस्ट हो। ल यसलाई हामीले डाइरेक्ट अर्डरिङ कस्ट भनेर लेख्न पाउँछौँ। अर्डरिङ कस्ट पर अर्डर क्या, पर अर्डर, अथवा पर्चेज कस्ट पर पर्चेज भनेर लेख्ने। ल पर्चेज गर्दा लागेको खर्च पर पर्चेज क्या, प्रत्येकचोटि पर्चेज गर्दाखेरि लागेको खर्च भन्न खोजेको। जे भने पनि एउटै हो, झुकिनुची भएन ल यस्तो कुरामा। 125 रुपियाँ दिएको रहेछ हामीहरूलाई होइन। त्यहाँभन्दा पछाडि के दिएको छ, द ओभरअल स्टोरेज कस्ट भनेको छ नि। यदि हामीलाई स्टोरेज कस्ट भनौँ, होल्डिङ कस्ट भनौँ, क्यारिङ कस्ट भनौँ, यो पोइन्ट त हामीहरू अगाडिदेखि छलफल गर्दै आइराखेका त छौँ। यसरी स्टोरेज कस्ट भनेको छ, होल्डिङ कस्ट भनेको छ, क्यारिङ कस्ट भनेको छ भने त्यो हामीहरूको क्यारिङ कस्ट हो। स्टोरेज कस्टै भनेर लेखिदिँदा पनि हुन्छ। स्टोरेज कस्ट भनेको क्यारिङ कस्ट सी हो क्या। कति दिएको रहेछ यहाँनिर हेरौँ त, ओभरअल स्टोरेज कस्ट इस्टिमेटेड 10% अफ युनिट इन्भेन्ट्री कस्ट भनेको छ क्या। 10% लाग्दो रहेछ युनिट इन्भेन्ट्री कस्टको। जहिले पनि क्यारिङ कस्ट भनेको केबाट निकालिन्छ, यो कस्ट पर केजी अथवा कस्ट पर युनिट, कस्ट पर टन हो, यस्तोबाट निकालिन्छ क्या जहिले पनि। 5 रुपियाँ दिएको रहेछ, कति पर्सेन्ट भन्दै थियो, 10% भनेको छ। 10% अफ 5 गरिदिने क्या। 5 को 10% भनेको कति हुन्छ, 0.5 हुन्छ हो। रुपिस 0.5 चाहिँ क्यारिङ कस्ट छ। अब के भन्नु त यहाँनिर भने, द सप्लायर भनेको हामीलाई सामान दिने मान्छे, जोबाट हामीहरू सामान खरिद गरेर ल्याउँछौँ त्यो नि हामीहरूको के हो, सप्लायर हो। अब द र मेटेरियलको चाहिँ सप्लायरले हामीलाई र मेटेरियल सप्लाई गर्ने मान्छेले हेज मेड अ स्पेसियल अफर, हामीलाई अफर दियो अरे क्या। कस्तो अफर दियो भनेदेखि 0.2% प्राइस अफ गरिदिने भयो अरे क्या। प्राइस अफ भनेको प्राइस घटाइदिने भयो अरे। प्राइस घटाइदिनुको मतलब डिस्काउन्ट दिने भएछ भन्ने कुरा बुझ्नु पर्यो क्या। प्राइस अफ भनेको प्राइस न्यूनीकरण हो नि त, प्राइसलाई केही हदसम्म तल झारिदिने काम गरेको रहेछ। कति, 0.2%ले, यो भनेको डिस्काउन्ट रहेछ होइन। अफ अन 10,000 केजी लट पर्चेज भनेको यदि एकैचोटिमा हामीले 10,000 युनिट पर्चेज गरेर ल्यायौँ भने, एकचोटिमा हामीले 10,000 युनिट खरिद गरेर ल्यायौँ भने चाहिँ 0.2% चाहिँ प्राइस अफ गरिदिने भएछ, डिस्काउन्ट गरिदिने भएछ भन्दैछ क्या। अब यहाँ हामीहरूलाई के भनेको छ एकछिनमा हेर्छु ल, म त्यो फेरि अगाडि ब्याक आएर म भन्न थाल्छु एकछिनमा। पहिले यहाँनिर हेरौँ, रिक्वायरमा सजेसन गर्नु अरे क्या, सुझाव दिनु अरे, सरसल्लाह दिनु अरे फर द पर्चेज अफ र मेटेरियल बाई सोइङ
कम्पेरेटिभ टोटल कस्ट इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भनेको छ नि हो। यो पोइन्टले यहाँनिर एकदम भाइटल रोल खेल्छ है, यो भिलेनको रोल खेल्छ है। इन्क्लुडिङ कस्ट अफ र मेटेरियल यो नयाँ कुरा रहेछ, ध्यान दिएर हेऱ्यौँ भने यो पनि एकैचोटिमा हामीले बुझिहाल्छौँ। इन्क्लुडिङ कस्ट अफ र मेटेरियल अफ अप्टिमल पर्चेज एन्ड स्पेसियल अफर भनेको छ। यहाँ हेरौँ है, सजेसन हामीले सुझाव दिनु अरे। यहाँनिर डिस्काउन्टको कुरा गरेको छ नि क्वेसनले। अब क्वेसनले डिस्काउन्टको कुरा गर्ने बित्तिकै त्यो छुट लिँदाखेरि राम्रो हुन्छ कि 10,000 युनिट खरिद गरेर छुट लिँदाखेरि राम्रो हुन्छ कि छुट नलिकन खरिद गर्दाखेरि राम्रो हुन्छ हो, त्यसको बारेमा सजेसन दिनु भन्दैछ। सजेसन फर द पर्चेज अफ र मेटेरियल बाई सोइङ कम्पेरेटिभ टोटल कस्ट इन्क्लुडिङ कस्ट अफ र मेटेरियल। कस्ट अफ र मेटेरियललाई इन्क्लुड गरिवरी कम्पेरेटिभ टोटल कस्ट कम्पेरेटिभ दुईटा विधिको टोटल कस्टको तुलना गरेर कुन चाहिँ विधि उपयुक्त हुन्छ त्यसको बारेमा सल्लाह दिनु भन्दैछ क्या। अप्टिमल पर्चेज र स्पेसियल अफर भन्दैछ। दुईटाबाट क्या, दुईटा मेथडबाट टोटल कस्ट निकाल्नु अनि टोटल कस्ट निकालिसकेपछि सुझाव दिनु कुन चाहिँ विधि राम्रो हुन्छ भन्दैछ। म फेरि एकचोटि फर्मुला सेयर गरिदिन्छु ल। अब दुईटा विधिबाट टोटल कस्ट निकाल्नु भन्यो भने टोटल कस्ट निकाल्ने फर्मुला त हामीहरूको यहाँ हेरौँ त, टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी अन्डर अप्टिमल पर्चेजिङ पोलिसी छ नि त होइन। अप्टिमल पर्चेजिङ पोलिसीमा √2AOC हुन्छ होइन। अर्को स्पेसियल अफरहरू डिस्काउन्टहरू पाउँदा छुटहरू पाउँदाखेरिको टोटल कस्ट निकाल्ने फर्मुला AO/Q + QC/2 हुन्छ ल। यसरी माइनस कति डिस्काउन्ट आएको छ त्यो हामीले घटाउनु पर्ने हुन्छ हो। यो विधिबाट दुईटा विधिबाट टोटल कस्ट निकाल्नु अनि टोटल कस्ट निकालिसकेपछि सजेसन दिनु कुन चाहिँ राम्रो हुन्छ भन्दैछ। जसमा टोटल कस्ट कम्ती आयो त्यो राम्रो हुन्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। केही छैन ल, एउटा अप्टिमल पोलिसी रहेछ होइन। एउटा अप्टिमलबाट OPTIMAL अप्टिमल पोलिसी भन्ने रहेछ एउटा विधि होइन। यतापट्टि गरिदिएँ ल म, कम्पेरेटिभली रूपले यता र यता गरेर गरिदिन्छु, हेर्न पनि सजिलो हुन्छ। एउटा अप्टिमल पोलिसी रहेछ, अर्को स्पेसियल अफर रहेछ। स्पेसियल अफर, यो जुन स्पेसियल अफर छ नि, स्पेसियल अफरहरूमा चाहिँ डिस्काउन्टहरूको कुरा गरेको हुन्छ क्या। यदि हामीले क्वेसनले के भन्दैछ भनेदेखि द सप्लायर अफ र मेटेरियल हेज मेड अ स्पेसियल अफर 0.2% प्राइस अफ भनेको डिस्काउन्ट अरे क्या। डिस्काउन्ट दिने भयो अरे, डिस्काउन्ट कति दिने भयो अरे 0.2% है, 2% 3% होइन 0.2% डिस्काउन्ट दिने भयो अरे। प्राइस अफ 10,000 kg लट पर्चेज भनेको यदि एक लटमा 10,000 kg खरिद गरेर ल्यायो भने भनेको यसलाई अर्डर साइज भनिन्छ ल। यसलाई भनिँदो रहेछ के, अर्डर साइज भनिँदो रहेछ। अर्डर साइजलाई क्यू, एकचोटिमा जति परिमाण खरिद गरेर ल्याउँछ नि त्यसलाई अर्डर साइज भनिन्छ। जहिले पनि 10,000 kg अर्डर साइज रहेछ। यो चाहिँ स्पेसियल अफर रहेछ। यो अप्टिमल पोलिसीमा त यसको केही अफर सफर हुँदैन होइन। यसमा त जम्मा हामीले टोटल कस्ट निकाल्नु पर्ने हुन्छ। हामीलाई भनेको छ नि अप्टिमल पर्चेज र स्पेसियल अफरको टोटल कस्ट निकाल्नु अरे, कम्पेरेटिभ टोटल कस्ट निकाल्नु अरे। टोटल कस्टलाई कम्पेयर गरिसके पछाडि सजेसन दिनु भन्दैछ। अनि इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भनेको छ। अब यो अप्टिमल पोलिसीमा नि टोटल कस्ट निकाल्ने हामीहरूको फर्मुला यहाँनिर छ नि। अप्टिमल पोलिसी भनेको यो हो क्या, अप्टिमल पर्चेजिङ पोलिसीमा टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने √2AOC हो। तर हामीहरूलाई क्वेसनले के भनेको छ भने इन्क्लुडिङ र मेटेरियल भनेको छ नि। यहाँनिर इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भन्यो भने कसरी गर्नुपर्छ भनेदेखि पहिले यहाँ हेरौँ ल। यसको टोटल कस्ट निकालिदिने, टोटल कस्ट यहाँ लेखेकै छ होइन। अन्डर अप्टिमल पोलिसी भनेर लेखिराख्नु परेन ल, यहाँ लेखेकै छ। हामीले यसलाई चाहिँ अन्डरलाइन गरिदिएँ मैले यतापट्टि पनि यतापट्टि पनि ल। यसको टोटल कस्ट निकाल्ने फर्मुला के रहेछ, √2AOC भन्ने फर्मुला रहेछ। यो त हामीलाई थाहा भइहाल्यो। अनि इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भन्यो भने यो रुट बाहिर नि फेरि प्लस र मेटेरियलको कस्टलाई जोड्नुपर्ने हुन्छ क्या। क्वेसनले के भनेको छ यसले यस्तोमा चाहिँ ध्यान दिनुपर्छ ल। इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भन्यो नि, र मेटेरियलको कस्टलाई पनि जोड्नु भन्दैछ क्या। र मेटेरियलको कस्ट भनेको चाहिँ एक वर्षभरिमा कति खरिद गरेको छ इन्टु पर्चेज प्राइस पर केजी, कति रुपियाँ केजीका दरले खरिद गरेको छ हो। त्यो यो दुईटा गऱ्यौँ भने चाहिँ इन्क्लुडिङ र मेटेरियल क्या, र मेटेरियलको कस्ट पनि आउँछ। यति भनेको चाहिँ हामीले सामान खरिद गर्दाखेरि लागेको खर्च होइन। सामानको यो भनेको सामानको खर्च होइन क्या। सामान खरिद गर्दाखेरि लागेको त्यो क्यारिङ कस्ट अर्डरिङ कस्टहरू हुन्छ नि हो, यो भनेको त्यो होइन। क्यारिङ कस्ट अर्डरिङ कस्ट भनेको चाहिँ यति हो। अनि र मेटेरियलको कस्टलाई पनि इन्क्लुड गर्नु भन्यो भने यसरी A × PPP पर्चेज प्राइस पर युनिट होइन, अहिले पर्चेज प्राइस पर केजी हो। यसरी हामीले गर्नुपर्ने हुन्छ। एक वर्षमा कति किनेर ल्यायौँ, कति रुपियाँको टाका दरले किनेर ल्यायौँ गऱ्यौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामीहरूको र मेटेरियलको कस्ट पनि समावेश हुन्छ ल। यसरी निकाल्नुपर्ने हुन्छ। केही छैन, यो बुझिहालिन्छ।
रुट ओभर भइहाल्यो 2 को 2 भइहाल्यो इन्टु ए भनेको एनुअल रिक्वायरमेन्ट 50,000 दिएकै छ हैन। ओ भनेको अर्डरिङ कस्ट हो 125 इन्टु सी भनेको क्यारिङ कस्ट हो। क्यारिङ कस्ट कति दिएको छ 0.5 दिएको रहेछ हैन। अनि प्लस हैन यतापट्टि प्लस गरियो यतापट्टि एकछिनमा नआट्न पो सक्छ त ल ठिकै छ केही फरक पर्दैन। फेरि यो ए भनेको 50,000 भइहाल्यो यहाँनिर सानो अक्षरमा लेखिदिएन मैले 50,000 भइहाल्यो इन्टु पिपिपी केजी भनेको पर्चेज प्राइस पर केजी कति रुपियाँ दिएको छ अहिले हामीलाई 5 रुपियाँ। त्यो युनिट भनिराख्दाखेरि युनिट भन्ने बानी हुँदो रहेछ कि अनि केजी भन्ने बेलामा चाहिँ झुकिहाल्दो रहेछ के भन्नु हुँदो रहेछ क्या त्यो माइन्डले नि त्यस्तो हराउँदो रहेछ कोही कोही बेला। ल यति गरियो भने यसको टोटल कस्ट आउँछ। ल यस्तो लाइन पनि तानिदिएँ मैले। ल केही छैन सकिहाल्यो। अब पहिले रुटभित्र कति आउँछ त्यो गरिदिने हैन। अनि उतापट्टिको त हामीहरू क्यालकुलेट गर्न सकिहाल्छौँ। 50,000 इन्टु 2 भइहाल्यो यहाँ 50,000 इन्टु 2 इन्टु 125 इन्टु कति दिएको रहेछ 0.5 गरिदिने। यतापट्टि रुटमा आयो 6 2 5 1 2 3 4 आइहाल्यो प्लस 5 5 चाहिँ 25 हुन्छ 1 2 3 4 वटा 0 छँदैछ हैन। अब 625 भनेको 25 को स्क्वायर हो। दुईटा 4 वटा 0 बाहिर आउँदा दुईटा 0 क्यालकुलेटरबाटै गरिदिने ल तपाईहरुले गर्दाखेरि एक्जाममा चाहिँ त्यस्तो रिस्क नलिने भरे पोइन्टमा पनि आउन सक्छ जानेकै कुरा पनि हामीहरुको बिग्रिन सक्छ। 2,50,000 को 2,50,000 भइहाल्यो ल। यो क्यालकुलेटरबाट गर्यौं भने यति नै आइहाल्छ 1 10 100 1000 10,000 लाख 2,50,000 भयो हैन। 2,50,000 मा 2,500 जोड्दाखेरि 2,52,000 कति आउँदो रहेछ 500 आउँदो रहेछ। यो चाहिँ हामीहरुको अप्टिमल पोलिसीमा टोटल कस्ट आयो इन्क्लुडिङ कस्ट अफ र मटेरियल। यसरी क्वेशनले हामीलाई इन्क्लुडिङ कस्ट अफ र मटेरियल भन्नु भने देखि चाहिँ र मटेरियलको कस्टलाई पनि जोड्नु पर्दो रहेछ। र मटेरियलको कस्ट भनेको ए इन्टु पीपीपी पर्चेज प्राइस पर केजी अथवा पर्चेज प्राइस पर युनिट यसरी दिएको हुन्छ ल जहिले पनि। अब हामीहरुको स्पेशल अफर अन्तर्गतको टोटल कस्ट निकाल्ने क्या टोटल कस्ट एट स्पेशल अफर भनेर ल एट स्पेशल अफर। स्पेशल अफर भनेको चाहिँ छुट पाएको जुन हो नि त्यो अफर छुटसित रिलेटेड छ नि यहाँनिर अफर हो त्यसलाई चाहिँ स्पेशल अफर भनिन्छ। यसको टोटल कस्ट निकाल्ने फर्मुला अब के हो यदि डिस्काउन्टहरुको कुरा गरौँ भने जहिले पनि त्यो स्पेशल अफर हुन्छ। यो हुन्छ फर्मुला यहाँ हेरौँ त AO/Q + QC/2 - A इन्टु अनि माइनस डिस्काउन्ट घटाउनु पर्छ हैन। यहाँ म अलिकति गरिदिन्छु छाड्दिउँ त्यो फर्मुला पनि मैले अहिले शेयर गरिन। यसको टोटल कस्ट निकाल्ने फर्मुला के रहेछ त भनेदेखि AO/Q + QC/2 अनि यसमा पाएको डिस्काउन्ट के गर्नु पर्दो रहेछ डिस्काउन्ट घटाउनु पर्दो रहेछ। अनि क्वेशनले त हामीलाई के भनेको थियो अरु बेला पनि हामीले गर्ने भनेको यति नै हो तर इन्क्लुडिङ कस्ट अफ र मटेरियल भन्नु भने र मटेरियलको लागतलाई के गर्नु पर्दो रहेछ जोड्नु पर्दो रहेछ क्या। फेरि र मटेरियलको लागत भनेको 1 वर्षमा कति खरिद गरेको छ अनि पर्चेज प्राइस पर केजी कति रुपैयाँ गोटाका दरले खरिद गरेको छ हो त्यो जोडियो भने चाहिँ इन्क्लुडिङ कस्ट अफ र मटेरियल आउँछ क्या। र मटेरियलको कस्टलाई पनि जोड्नु पर्ने हुन्छ। अब छैन छाड्दिउँ केही छैन यो सजिलो छ। ए भनेको एनुअल रिक्वायरमेन्ट 50,000 दिएकै छ 50,000 को 50,000 भइहाल्यो इन्टु ओ भनेको अर्डरिङ कस्ट हो। अर्डरिङ कस्ट हामीलाई 125 दिएको छ 125 को 125 भइहाल्यो नआट्न सक्छ है यो चाहिँ एकै लाइनमा डिभाइडेड बाइ क्यू। क्यू भनेको अर्डर साइज क्या एकचोटीमा कति खरिद गरेर ल्यायो। यदि एकचोटीमा 10,000 युनिट खरिद गरेर ल्यायो भने 0.2% डिस्काउन्ट पाउने हो नि त। त्यही भएर यहाँ कति हजार भयो 10,000 भयो। फेरि प्लस यो क्यू भनेको कति हजार हो एकचोटीमा 10,000 खरिद गरेर ल्यायो भने हो इन्टु सी भनेको क्यारिङ कस्ट कति दिएको छ हामीलाई 0.5 दिएको छ क्यारिङ कस्ट 0.5 भइहाल्यो अनि डिभाइडेड बाइ 2 को 2 भइहाल्यो यहाँनिर केही छैन। अनि यो जुन डिस्काउन्ट छ नि डिस्काउन्ट हामीहरू कसरी निकाल्थ्यौँ डिस्काउन्ट भनेको 1 वर्षमा कति खरिद गरेर ल्यायौँ इन्टु कति रुपैयाँ गोटाका दरले खरिद गरेर ल्यायौँ पर्चेज प्राइस पर केजी कति रुपैयाँ गोटाका दरले खरिद गरेर ल्यायौँ हैन। अनि इन्टु डिस्काउन्ट रेट कति हो यहाँनिर गरिदिएन डिस्काउन्टको रेट कति हो अनि प्लस यो त छँदैछ ल यो जस्तोको तस्तै छँदैछ। यो चाहिँ इन्क्लुडिङ कस्ट अफ र मटेरियलको कस्टलाई पनि हामीले के गर्नुपर्ने हो जोड्नुपर्ने पर्चेज प्राइस पर केजी कति रुपैयाँ छ त्यति रुपैयाँ जोडिदिनु पर्यो ल। अलिकति लामो हुँदो रहेछ नि यो इन्क्लुडिङ कस्ट अफ र मटेरियल भन्नु भने चाहिँ एउटैतिर गर्ने हुँदाखेरि यस्तो भएको हो। त्यही भएर सुरुमै धेर जान्ने हुनु हुँदैन क्या। सरासरी पहिले अप्टिमल पोलिसी सकेर स्पेशल अफर गरेको भए पनि त हुन्थ्यो नि त अलि मजाले आँट्थ्यो।
सुरुमै यसरी जान्ने हुँदो रहेन रहेछ ल। धेरै चाहिँ यस्तो कति आउँदो रहेछ त यहाँनिर भन्दाखेरि 50,000 लाई 10,000 ले भाग गर्दाखेरि 5 हुन्छ। 5 × 125 कति आउँछ? अब गर्दै जाम ल, अब छुट्टिहाल्छ। 5 × 125 गर्दाखेरि 625 आउँदो रहेछ। यहाँ अगाडि 625 आयो प्लस यहाँनिर कति हुन्छ? 10,000 × 0.5 भनेको 5,000 होला। 5,000 लाई 2 ले भाग गर्दाखेरि 2500 होला यहाँनिर हैन, माइनस। अब यो दुईटा गऱ्यौँ हामीले, यो र यो गरिसक्यौँ हैन। अब यो डिस्काउन्टको कुरा छ। डिस्काउन्ट भनेको ए इन्टु पर्चेज प्राइस पर केजी इन्टु डिस्काउन्ट रेट गरिदिन्छ। ए भनेको एनुअल रिक्वायरमेन्ट, वर्षमा कति रिक्वायरमेन्ट चाहिएको? 1 वर्षभरिमा 50,000 चाहिने भनेको छैन, 1 वर्षभरिमा 50,000 हो इन्टु पर्चेज प्राइस पर केजी कति दिएको छ? पर्चेज प्राइस पर केजी भनेको 5 रुपियाँ दिएको छ इन्टु डिस्काउन्ट भनेको कति हो? 0.2% हो नि त। पर्सेन्ट हटाउन कतिले भागा गर्ने? 100 ले भाग गर्ने। अनि प्लस इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भनेको यो कस्ट अफ र मेटेरियलको लागतलाई जोड्नु पर्यो। ए भनेको 50,000 छ। अरू बेला चाहिँ यति मात्रै गर्थ्यौँ, इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भनेको हुँदैन थियो। तर इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भन्यो भने र मेटेरियलको लागतलाई पनि जोड्नु पर्दो रहेछ हैन। त्यो पनि एउटा कुरा थपियो, 50,000 भइहाल्यो इन्टु कस्ट अफ र मेटेरियल पर्चेज प्राइस पर केजी कति दिएको छ? 5 रुपियाँ दिएको छ। ल ठिक छ, अब सकिहाल्यो। अब यो गर्दा 625 प्लस 2500 गर्दा कति हुन्छ? प्लस 2500। अघि नै 625 थिचिसकेको छ, 3125 हुँदो रहेछ। यहाँनिर आयो सुरुमा 3125 आइहाल्यो माइनस। यो सबै गरिदिउँ, 50,000 × 5, 50,000 × 5 इन्टु 0.2 का मुनि 100 गरिदिने ल। गर्दा आउँदो रहेछ 500 मात्रै आउँदो रहेछ। 50,000 × 5 इन्टु 0.2 का मुनि 100 गर्दा आउँदो रहेछ यहाँनिर 500 रुपियाँ डिस्काउन्ट रहेछ। प्लस यो भनेको 5×5 = 25 हैन, 5×5 = 25, कतिवटा 0? 1 2 3 4 वटा 0 छँदैछ। अब फेरि गर्दै जाम, कति आउँछ यो? 3125 3125 हैन, माइनस 500 अनि प्लस 2,50,000 2,50,000 गर्दा 2,52,625 आउँदो रहेछ ल। 2,52,625 आउँदो रहेछ। अब हामीले त सजेसन दिनुपर्ने हो, कुन अफर चाहिँ राम्रो हुन्छ भनेर, त्यो हामीलाई सोध्दैछ क्या। यहाँ हेर्नु, यो अप्टिमल यहाँनिर 2,52,500 रुपियाँ खर्च छ, यहाँनिर 2,52,625। यदि हामीले छुटको लोभ गरेर, डिस्काउन्टको लोभ गरेर एकचोटिमा 10,000 केजी खरिद गरेर ल्यायौँ भने हामीहरूको खर्च कति हुँदो रहेछ? 2,52,625 रुपियाँ खर्च हुँदो रहेछ। तर हामीले छुटको लोभ नगरिकन हामीलाई जति जति चाहिएको हो त्यति परिमाण खरिद गर्दै ल्यायौँ भनेदेखि यो अप्टिमल पोलिसी भनेको त्यस्तो हो ल। जति जति परिमाण चाहिएको हो नि हो त्यति परिमाण खरिद गर्दै मितव्ययी ढङ्गबाट खरिद गरेर ल्यायौँ भनेदेखि त्यसको टोटल कस्ट 2,52,500 हुँदो रहेछ। तर छुटको लोभ गरेर एकैचोटि हामीले वारवारी खरिद गरेर ल्यायौँ, उसले भने जति परिमाण खरिद गरेर ल्यायौँ भने 2,52,625 रुपियाँ खर्च हुँदो रहेछ। भने यो स्पेसियल अफरमा चाहिँ धेरै खर्च हुँदो रहेछ। कतिले धेरै खर्च? यहाँ 2,52,500 छ, यहाँ 2,52,625, 125 रुपियाँले धेरै खर्च भयो क्या। भने यो स्पेसियल अफर चाहिँ इज नट एक्सेप्टेबल बिकज इट्स कस्ट इज हायर देन अप्टिमल पोलिसी। अप्टिमल पोलिसीको भन्दा यसको खर्च धेरै भएको कारणले गर्दा यो स्पेसियल अफर चाहिँ हामीहरू चुज गर्दैनौँ भनेर भन्नु पर्यो क्या। सजेसन दिनु, सुझाव दिनुपर्ने छ। वी चुज, हामीहरू अब चुज गर्न सक्छौँ यो अप्टिमल पोलिसीलाई हैन, स्पेसियल अफरलाई चाहिँ रिजेक्ट गर्छौँ भनेर हामीहरूले भन्नुपर्ने हुन्छ। यहाँनिर पनि त्यही आएको छ। अप्टिमल 2,52,500 आयो, 2,52,625। सजेसन स्पेसियल अफर नट एक्सेप्टेड भनेर भन्नु क्या। यहाँनिर पनि यो स्पेसियल अफर चाहिँ एक्सेप्टेड छैन भनेर भन्दैछ। सो यसरी लेखिदिनु पर्यो अन्तिममा। सो द स्पेसियल अफर इज नट एक्सेप्टेबल because इट्स भनेको यसको कस्ट इज हायर देन अप्टिमल पोलिसी बाई रुपिज। अब कतिले हायर भयो त त्यो पनि लेखिदिँदा हुन्छ। कतिले बढी छ त? 2,52,625 माइनस 2,52,500 गर्दाखेरि कतिले बढी रहेछ? रुपिज 125 ले बढी रहेछ हैन। 125 ले खर्च धेरै हुँदो रहेछ, त्यही भएर यो चाहिँ एक्सेप्टेबल हुँदैन भनेर हामीले भन्नुपर्ने हुन्छ ल।
यो पनि सकिहालिन्छ हैन। यसरी इन्क्लुडिङ कस्ट अफ र मेटेरियल भनौँ भने चाहिँ यसरी गर्नुपर्दो रहेछ हैन। त्यो पनि हामीले बुझिहाल्यौँ। अर्को क्वेसनमा जाम्ला हामीहरू। यहाँभन्दा पछाडिका क्वेसनहरू पनि सल्भ गर्दै गर्दै जाउँ। अब चाहिँ 2069 क्वेसन नम्बर 5 अरमा हामीहरू पुगेछौँ। 2069 क्वेसन नम्बर 5 अरमा हामीहरू पुगेछौँ। यो जति पनि हामीहरू गर्दैछौँ नि त्यो सबै हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा एभाइलेबल छ ल। तपाईँहरूले त्यहाँबाट गएर डाउनलोड गरेर पढ्नुभयो भने पनि तपाईँहरूलाई अझै सजिलो हुन्छ। यहाँनिर हेरेर सार्नका लागि अप्ठ्यारो भयो भने हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा जानुहोस् हैन। त्यहाँनिर मैले सबै यो अपलोड गरिदिइसकेको हुन्छु। अनि त्यहाँ गएर तपाईँहरूले डाउनलोड गर्नुभयो भने पनि तपाईँहरूलाई अनि सजिलो हुन्छ ल। धेरै यो भिडियोलाई रोकिकन फेरि सारिराख्नु परेन। यहाँ सरसरी हेर्ने अनि त्यहाँ गएर डाउनलोड गरेर अलिअलि गर्नुभयो भनेदेखि त कति आउँछ यसमा मार्क्स त त्यसको ठेगानै हुँदैन। सुरुमा चाहिँ गिभन तानिहाल्छौँ ल हामीहरू। 2069 क्वेसन नम्बर 5 अरमा आएको रहेछ। के दिएको रहेछ? एनुअल रिक्वायरमेन्ट अफ र मेटेरियल भनेको एक वर्षमा कति रिक्वायर हुँदो रहेछ है। एनुअल रिक्वायरमेन्ट तानिदिइहाल्ने। एनुअल रिक्वायरमेन्ट एनुअल रिक्वायरमेन्टलाई एले डिनोट गरिन्छ हैन। कति दिएको रहेछ एनुअल रिक्वायरमेन्ट हामीहरूलाई? एनुअल रिक्वायरमेन्ट अफ द र मेटेरियल भनेको 50,000 युनिट दिएको रहेछ। 50,000 युनिट। यो युनिटमा बानी लागेको हुँदो रहेछ कि धेरै जस्तो प्रायः जस्तो क्वेसनमा युनिट हुन्छ अनि केजी आउँदाखेरि अकमकिन थाले जस्तो हो त्यस्तो फिलिङ हुन्छ आफूलाई पनि। अर्डरिङ कस्ट पर अर्डर भनेर दिएको रहेछ। तोकेरै दियो नि त अर्डरिङ कस्ट। अर्डरिङ कस्ट पर अर्डर हैन। अर्डरिङ कस्टलाई केले डिनोट गरिन्छ? ओले डिनोट गरिन्छ। अर्डरिङ कस्ट पर अर्डर कति दिएको रहेछ? ₹500 दिएको रहेछ। अर्डरिङ कस्ट अपर्च्युनिटी कस्ट भनेर दिएको छ नि, अवसर लागत हो क्या। यो यसरी अपर्च्युनिटी कस्ट भनौँ भने हैन। अनि इन्सुरेन्सहरूको ट्याक्सेसहरूको कुरा गरौँ भने त्यो जहिले पनि के हो क्यारिङ कस्टभित्र हामीले राख्नुपर्ने हुन्छ ल। यो अपर्च्युनिटी कस्ट हामीलाई 1 पर युनिट, 1 युनिट बराबर 1 अपर्च्युनिटी कस्ट छ भनौँ। अनि कस्ट अफ डिटेरिएसन इन्सुरेन्स एन्ड ट्याक्सेसन भनेको छ नि, डिटेरिएसन यसरी इन्सुरेन्स एन्ड ट्याक्सेसनहरूको कुरा गरौँ हैन भनेदेखि त्यो पनि हामीको के भित्र पर्छ? क्यारिङ कस्ट भित्र पर्छ। यो दुईटै कस्ट जोडेर चाहिँ क्यारिङ कस्ट मान्नुपर्ने हुन्छ। अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर भनौँ भने पनि त्यो पनि हामीको के भित्र पर्छ? क्यारिङ कस्ट भित्र पर्छ ल। यस्तो अपर्च्युनिटी कस्ट यसमा यस्तै पोइन्टले झुकाइदिन्छ क्या। अथवा एक्जाममा त हामीले अलिकति हेरेका छौँ भने थाहा भइहाल्छ। एउटा अर्डरिङ कस्ट हुन्छ, एउटा क्यारिङ कस्ट हुन्छ। अर्डरिङ कस्ट तोकेरै हामीलाई दियो भने यो दुईटै जोड्दा क्यारिङ कस्ट आउने रहेछ भन्ने कुरा त हामीहरू पत्ता लगाउन सक्छौँ। तर त्यो पत्ता लगाउनका लागि पनि अलिकति त हामीले बुझेको हुनुपर्छ हैन। तर बुझिहालिन्छ अब हामीलाई प्रब्लम हुँदैन। किनभने यसरी अपर्च्युनिटी कस्ट भनौँ, कस्ट अफ डिटेरिएसन इन्सुरेन्स एन्ड ट्याक्सेसहरू भनौँ भने यो हामीहरूको के भित्र पर्दो रहेछ? क्यारिङ कस्ट भित्र पर्दो रहेछ हैन। लेखिदिउँ अब क्यारिङ कस्ट। क्यारिङ कस्टलाई सीले डिनोट गरिन्छ ल। अपर्च्युनिटी कस्ट भनेको ₹1 दिएको छ अनि डिटेरिएसन भनेर दिएको छ ₹1 दिएको छ। रुपिस कति हुँदो रहेछ? ₹2 चाहिँ हामीहरूको क्यारिङ कस्ट हुँदो रहेछ। यसरी हामीहरू गर्न सकिहाल्छौँ। यसको आधारमा कति सजिलो क्या क्वेसन हेरौँ त। 1 नम्बरमा इकोनोमिक अर्डर क्वान्टिटी EOQ निकाल्नु भन्दैछ हामीलाई हैन। इकोनोमिक अर्डर क्वान्टिटी 1 नम्बरमा गएँ म। इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी भनेको EOQ होइन। EOQ इजिकल टु वाट? अब EOQ निकाल्ने फर्मुला लगाइदिने। EOQ इजिकल टु √/2AO डिभाइडेड बाई C। टोटल कस्ट निकाल्नका लागि चाहिँ 2AOC हुन्थ्यो। EOQ निकाल्न त 2AO डिभाइडेड बाई C हैन। यो त हामीलाई जन्मजातै सजिलो लाग्ने फर्मुला भइसक्यो। अब त 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट 50,000 दिएकै छ। ओ भनेको अर्डरिङ कस्ट ₹500 दिएकै छ। डिभाइडेड बाई C भनेको क्यारिङ कस्ट कति रुपियाँ दिएको छ? ₹2 दिएकै छ। गर्दाखेरि कति आयो? 50,000 × 500 × 2 आउँदो रहेछ यहाँनिर हैन। 50,000 × 500 × 2 गर्दाखेरि कति आयो? डिभाइडेड बाई एकैचोटि 2 पनि गर्ने मैले। 2 50 कतिवटा आयो? एकचोटि लेखिदिन्छु फेरि म सारिदिएँ ल। यो 2 5 1 2 3 4 5 6वटा 0 आयो। यो भनेको 25 रुट बाहिर आउँदा 5 हुन्छ। 1 2 3 4 5 6वटा 0 छ भने बाहिर निस्किँदा 3वटा 0 हुन्छ। यति चाहिँ युनिट रहेछ। यो चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी क्या। मितव्ययी खरिद परिमाण भनेको चाहिँ 5,000 रहेछ। यदि हामीले 5,000 युनिट खरिद गरेर ल्यायौँ भनेदेखि चाहिँ कम खर्चमा आइपुग्दो रहेछ भन्न खोजेको ल। त्यति हो, अरू केही पनि होइन। अब यहाँ हेरौँ कस्ट अफ अर्डरिङ। कस्ट अर्डरिङ 5 टाइम्स 5 चोटि हामीले अर्डर गऱ्यौँ भने त्यसको कस्ट निकाल्नु पर्यो।
2000 डिस्काउन्ट एभिल्स फ्रम सप्लायर भनेको छ नि, सप्लायरले चाहिँ हामीलाई 2000 रुपियाँ डिस्काउन्ट दिन्छ अरे। अरू बेला डिस्काउन्ट भनेर 5% 2% भनेर दिएको हुन्थ्यो होइन, तर अहिले चाहिँ हामीलाई तोकेरै डिस्काउन्ट कति दिएको रहेछ, 2000 रुपियाँ डिस्काउन्ट दिएको रहेछ। यो अब हामीले क्वेसनले के भन्दैछ भने हामीले यदि 5 चोटि अर्डर गरेर ल्यायौँ भने, ध्यान दिउँ है, 5 चोटि अर्डर गरेर ल्यायौँ भने 2000 डिस्काउन्ट पाउँछौँ अरे। हो त्यो बेलामा चाहिँ त्यसको कस्ट कति हुन्छ निकाल्नु भन्दैछ क्या। अर्डरिङ 5 टाइम्स, हामीले 5 चोटि अर्डर गरेर ल्यायौँ अरे भने हामीलाई वर्षमा चाहिएको त 50,000 हो। यो 50,000लाई 5 चोटि अर्डर गरेर ल्यायौँ अरे क्या। 5 चोटिमा ल्याइसक्यौँ भनेदेखि भन्न खोजेको क्या, जुन त्यो 50,000 युनिट चाहिएको हो नि एक वर्षमा, यो एक वर्षमा चाहिएको 50,000 युनिट चाहिँ 5 चोटिमा खरिद गरिसक्यौँ भनेदेखि हामीहरू कति डिस्काउन्ट पाउँदा रहेछौँ, 2000 रुपियाँ डिस्काउन्ट पाउँदा रहेछौँ। भन्नुको मतलब एक वर्षमा 50,000 रहेछ होइन, 50,000 डिभाइडेड बाई 5 चोटिमा खरिद गरिसक्नु पर्ने छ भने एकचोटिमा 10,000 युनिट खरिद गर्नुपर्ने रहेछ क्या छुट पाउनका लागि। एकचोटिमा 10,000 युनिट खरिद गऱ्यौँ भने 5 चोटिमा त 50,000 युनिट पुग्छ नि त। हो यस्तो अवस्थामा चाहिँ हामीहरू डिस्काउन्ट पाउने रहेछौँ भनेर क्वेसनले भन्दैछ। यो भनेको त अफरभित्र भयो नि त होइन त। कस्तो अफर दियो त हामीहरूलाई क्वेसनले, यो यस्तो डिस्काउन्ट अफर दिने बित्तिकै नि जहिले पनि टोटल कस्ट निकाल्न, त यहाँ त कस्टको कुरा गर्दैछ नि, कस्ट निकाल्नु पर्यो। अर्डरिङ 5 टाइम्स, 5 चोटि अर्डर गर्दाखेरि 2000 डिस्काउन्ट पाउँछौँ भने, सप्लायरबाट 2000 डिस्काउन्ट पाउँछौँ भने हो त्यसको कस्ट कति हुन्छ त्यो निकाल्नु भन्दैछ। यस्तो डिस्काउन्ट दिएको अवस्थामा जहिले पनि कस्ट निकाल्नका लागि हामीहरू कुन फर्मुला एप्लाई गर्छौँ, यो तल दिएको यो स्पेसियल अफर अन्तर्गत पर्छ क्या। AO बाई Q प्लस QC/2 माइनस हो यसरी डिस्काउन्ट A इन्टु PPPU इन्टु डिस्काउन्ट। अहिले पर्सेन्टेज दिएको छैन होइन, पर्सेन्टेज नदिँदाखेरि कसरी गर्ने त भनेदेखि यहाँ हेरौँ ल, टोटल कस्ट एट स्पेसियल अफर भन्दा पनि भयो, अथवा यसको सुरुमा गिभन तान्दिएँ ल। नम्बर अफ अर्डर कति चोटिमा, नम्बर अफ अर्डर भनेको N भनेको 5 चोटिमा खरिद गरिसक्नु पर्यो। 5 चोटिमा खरिद गऱ्यौँ भने डिस्काउन्ट एमाउन्ट कति पाउँछौँ, डाइरेक्ट अहिले पर्सेन्टेज दिएन क्या, डिस्काउन्ट एमाउन्ट हामीहरू पाउँदो रहेछौँ 2000 रुपियाँ डिस्काउन्ट पाउँदो रहेछौँ भने। अब यहाँ हेरौँ अर्डर साइज भनेको Q, एकचोटिमा चाहिँ कति खरिद गरेर ल्याउनु पर्यो, वर्षमा चाहिएको भनेको हामीलाई 50,000 हो। 50,000 डिभाइडेड बाई 5 गर्दाखेरि कति हजार, 10,000 युनिट हुँदो रहेछ क्या। यदि हामीले एकचोटिमा 10,000 युनिट खरिद गरेर ल्यायौँ भने 2000 रुपियाँ डिस्काउन्ट पाउँदा रहेछौँ भन्न खोजेको ल। त्यसरी बुझे पनि भयो होइन। अघि नै मैले भने नि, जम्मा हामीलाई एक वर्षमा चाहिएको 50,000 हो त्यो चाहिएको 50,000 परिमाण चाहिँ 5 चोटिमा खरिद गरिसक्यौँ भनेदेखि, ध्यान दिउँ है, 5 चोटिमा खरिद गरिसक्यौँ भनेदेखि चाहिँ हामीले 2000 रुपियाँ डिस्काउन्ट पाउँछौँ अरे। अब 50,000लाई 5 चोटिमा खरिद गरिसक्नुपर्छ भने एकचोटिमा कति खरिद गर्नुपर्ने रहेछ, 10,000 हो। यो 10,000 हो, त्यसरी 10 5 चाहिँ 50,000 पुग्छ नि त। हो यस्तो कन्डिसनमा चाहिँ हामीले डिस्काउन्ट पाउने रहेछौँ। यो अवस्थामा टोटल कस्ट निकाल्नु भन्दैछ क्या। टोटल कस्ट निकाल्ने फर्मुला के अलिकति सानो तरिकाले गर्ने ल मैले, AO बाई Q प्लस QC/2 माइनस डिस्काउन्ट भनेर हामीहरू गर्थ्यौँ। अब ए भनेको एनुअल रिक्वायरमेन्ट कति दिएको छ, एक वर्षमा चाहिने परिमाण भनेको त 50,000 दिएको छ। ए भनेको 50,000 भइहाल्यो इन्टु O भनेको अर्डरिङ कस्ट भइहाल्यो। अर्डरिङ कस्ट कति दिएको रहेछ, 500 भइहाल्यो डिभाइडेड बाई Q भनेको Q भनेको अर्डर साइज, एकचोटिमा कति खरिद गरेर ल्याउँदाखेरि 10,000 खरिद गरेर ल्याउँदाखेरि होइन। यो चाहिँ बुझ्नु पर्यो है, त्यसमा चाहिँ अलिकति झुकिन्छौँ हामीहरू, एक्जाममा झुकिन सक्छौँ। Q भनेको 10,000, यो Q भनेको इन्टु C भनेको कति छ, क्यारिङ कस्ट। C भनेको क्यारिङ कस्ट, त्यो इन्सुरेन्स भनेर दिएको छ 2 डिभाइडेड बाई 2 माइनस। अहिले अब डिस्काउन्ट चाहिँ नि अरू बेला हामीहरू डिस्काउन्ट कसरी निकाल्थ्यौँ यहाँ हेरौँ त। जस्तै अरू बेला यो डिस्काउन्टको एमाउन्ट A इन्टु पर्चेज प्राइस पर केजी अथवा पर्चेज प्राइस पर युनिट इन्टु डिस्काउन्ट रेट गरेर निकाल्थ्यौँ। तर अहिले यदि डिस्काउन्ट पर्सेन्टेज दियो भने मात्रै यसरी A इन्टु PP गर्नुपर्ने हो क्या, PPPU अथवा पर्चेज प्राइस पर केजीहरू गर्नुपर्ने हो। डाइरेक्ट डिस्काउन्टको एमाउन्ट दिएको छ नि त, अहिले कति दिएको छ, 2000 रुपियाँ एमाउन्ट दियो भने चाहिँ डाइरेक्ट गर्दाखेरि भयो ल। केही गर्नु परेन, त्यो A इन्टु PP फिपी केही गर्नु पर्दैन ल, यहाँनिर रीति जान्नु पर्दैन। 10,000ले 50,000लाई भाग गर्दाखेरि 5 हुन्छ, 5 इन्टु 500 कति हुन्छ, 5 इन्टु 500 गर्दाखेरि 2500 आउँछ प्लस 2 काटिन्छ, बाँकी कति रह्यो, 10,000 रह्यो होइन, माइनस उतापट्टि कति दिएको छ, 2000 दिएको छ गर्दाखेरि 10,500 रुपियाँ चाहिँ हामीहरूको के आउँदो रहेछ, यहाँनिर टोटल कस्ट आउँदो रहेछ 10,500 हो। यसरी हामीले निकाल्नु पर्ने हुन्छ ल। यो पनि
भयो हैन। 10,500 यहाँबाट पनि हामीले पत्ता लगाउन सकिहाल्यौँ। यो अलिकति यहाँ म बुझाउँछु ल, यो थोरै नि यसमा हामीहरू झुकिन सक्छौँ हैन। अरू बेला यस्तो कन्डिसन दिँदैन थियो। क्वेसनले भनेको चाहिँ कस्ट अफ अर्डरिङ भनेको यदि हामीले 5 चोटि अर्डर गऱ्यौँ भनेदेखि हो त्यसको कस्ट निकाल्नु पर्ने। यदि हामीले 5 चोटि अर्डर गऱ्यौँ भनेदेखि एबिल्स फ्रम सप्लायर भनेको 2000 रुपैयाँ डिस्काउन्ट पनि हामीहरू पाउँछौँ भन्दैछ क्या, रुपिजमा दियो। 5 चोटि अर्डर गर्दाखेरि अब अर्डर चाहिँ कति गर्दा जम्मा 1 वर्षमा 50,000 खरिद गर्नुपर्ने छ। त्यसलाई चाहिँ हामीले 5 चोटिमा खरिद गरिसक्यौँ भने भन्न खोजेको ल। यसलाई चाहिँ नभुल्ने ल। अलिकति एउटा वेबाट गइरहेको ठाउँमा यस्तो खालको क्वेसन आयो भने थोरै हामीहरू डिस्ट्र्याक्ट हुन सक्छौँ। त्यसबाट डिस्ट्र्याक्ट नहुने, कति पनि डिस्ट्र्याक्ट नहुने। यदि हामीले 5 चोटिमा खरिद गरिसक्यौँ भने अर्डरिङ 5 टाइम्स क्या, जसरी भए पनि 5 चोटिमा अर्डर गरिसक्नु पर्यो। कति 5 चोटिमा अर्डर गरिसक्नु पर्यो? 50,000 युनिट चाहिँ 5 चोटिमा अर्डर गरिसक्नु पर्यो भने एक चोटिमा कति अर्डर गर्ने त? एक चोटिमा 10,000 खरिद अर्डर गऱ्यौँ भने 10 पंचे 50,000 हुँदो रहेछ हैन। कसरी निकाल्नु पर्दो रहेछ हो? यस्तो अवस्थामा अर्डर साइज निकाल्नु पर्दो रहेछ ल। अर्डर साइजलाई क्यूले डिनोट गरिदो रहेछ। निकाल्नका लागि जुन त्यो एनुअल रिक्वायरमेन्ट हो नि, त्यो एनुअल रिक्वायरमेन्टलाई नम्बर अफ अर्डरले भाग गर्यो भने अर्डर साइज आउँदो रहेछ क्या। यो फर्मुला सम्झिँदा पनि हुन्छ। यो जुन माथिको एनुअल रिक्वायरमेन्ट दिएको छ नि, एनुअल रिक्वायरमेन्ट डिभाइडेड बाई नम्बर अफ अर्डर भनेको कति दिएको छ? 5 हो। यसरी भाग गर्दा पनि के आउँदो रहेछ? अर्डर साइज आउँदो रहेछ ल। त्यसरी बुझ्दा पनि भयो। यसमा चाहिँ अलिकति धेरै बरु रिप्र्याक्टिस पनि गर्नु होला। एक्जाममा आयो भने फेरि बिग्रिन सक्छ ल। एक्जाममा त त्यहाँ गएर सोचेर लेख्ने कुरा हुँदैन हैन। हामीले जति सोच्ने बेला भनेकै यही हो क्या। एक्जाम हलभित्र गएर त गुटुङटुङ कापीमा कलम कुदाउने मात्रै हो क्या। डट पेन त्यहाँनिर एकदम तुफानमा कुदाउनु पर्ने हुन्छ ल। त्यहाँ गएर सोचेर गर्छु अलिअलि गर्छु भन्न हामीहरू सक्दैनौँ है। अब अर्को पनि गरौँ न त। यहाँभन्दा तल्लो क्वेसन पनि म फेरि गरिदिन्छु ल सल्भ। अब हामीहरू पुग्यौँ 2068 क्वेसन नम्बर 5 मा पुगेछौँ ल। हेर्दै जानु सँगसँगै 2068 क्वेसन नम्बर हामीहरू 5 मा पुग्यौँ। क्वेसनले के भनेको छ हेरौँ ल। म पनि भन्दै जान्छु, तपाईँहरू पनि हेर्दै जानु। द स्ट्यान्डर्ड कन्जम्सन अफ र मेटेरियल इन अ बिस्क्युट भन्छ कि बिस्कुट भन्छ, यो जेसुकै भनोस् केही फरक पर्दैन। प्रोनाउन्समा फरक पर्दैन यो एकाउन्टमा। स्ट्यान्डर्ड कन्जम्सन अफ र मेटेरियल इन अ बिस्कुट भनिदिन्छु ल म। यो बिस्कुट फ्याक्ट्री इज 2.50 kg अफ फ्लोर अफ द प्रोडक्सन अफ 1 प्याकेट अफ बिस्कुट भनेको छ क्या। हामीहरूलाई नि स्ट्यान्डर्ड कन्जम्सन अफ र मेटेरियल चाहिन्छ अरे। कति र मेटेरियल चाहिन्छ अरे? 2.50 kg र मेटेरियल चाहिन्छ अरे। प्रोडक्सन अफ 1 प्याकेट बिस्कुट, एउटा बिस्कुटको प्याकेट बनाउनका लागि 2.50 kg भनेको 2.5 kg र मेटेरियल चाहिन्छ अरे। ध्यान दिउँ है। एउटा बिस्कुटको प्याकेट बनाउन 2.50 र मेटेरियल चाहिन्छ भने अब जम्मा कति र मेटेरियल चाहिन्छ त? एउटै मात्रै बिस्कुटको प्याकेट त बन्दैन होला। जम्मा जति बिस्कुटको प्याकेट बन्छ नि त्यही अनुसार र मेटेरियल चाहिन्छ क्या। त्यसलाई चाहिँ र मेटेरियलको कन्जम्सन भनिन्छ। त्यो चाहिँ रिक्वायरमेन्ट होला। एकछिनमा आउँछ कुरा। द फ्याक्ट्री पर्चेज फ्लोर अन अ लट basis for which it incurred purchase expenses of rupees 1250 on each purchase भनेको छ नि। प्रत्येक चोटि पर्चेज गर्दाखेरि पर्चेज एक्सपेन्सेस खरिदमा खर्च हुन्छ अरे 1250। यसरी प्रत्येक चोटि पर्चेज गर्दाखेरि लाग्ने खर्च कस्ट भनौँ। अनि प्रोक्युरमेन्ट कस्ट भनेको पनि रिलेटेड टु पर्चेज ल। पर्चेजसितै रिलेटेड कस्ट हो। त्यही भएर प्रत्येक चोटि पर्चेज गर्दाखेरि यति खर्च भयो भनौँ भने प्रोक्युरमेन्ट कस्ट भनौँ भने, अर्डरिङ कस्ट भनौँ भने, कस्ट अफ प्लेसिङ एन्ड रिसिभिङ अ अर्डर भनौँ भने, सेटअप कस्ट भनौँ भने, सबै भनेको यो अर्डरिङ कस्टै हो ल। अहिले हामीलाई अर्डरिङ कस्ट दिएको रहेछ। पहिले म गिभन तान्दिनँ, त्यहाँबाट गिभन तान्न थाल्छु ल। हामीलाई सुरुमै एनुअल रिक्वायरमेन्ट चाहिँ दिएको छैन। सुरुमा रिक्वायरमेन्ट त दिएको छ, आवश्यकता चाहिँ दिएको छ, तर एउटा बिस्कुटको प्याकेट बनाउनका लागि 2.50 रुपियाँ होइन है, 2.50 kg र मेटेरियल आवश्यक पर्छ भन्दैछ। सुरुमा हामीलाई रिक्वायरमेन्ट चाहिँ र मेटेरियलको रिक्वायरमेन्ट चाहिँ दिएको छ, तर त्यो एउटा बिस्कुटको प्याकेट बनाउनका लागि लाग्ने र मेटेरियलको रिक्वायरमेन्ट हो क्या। एउटा बिस्कुट बनाउनका लागि 2.50 kg र मेटेरियल आवश्यक पर्छ अरे। फ्याक्ट्रीमा त एउटै मात्रै बिस्कुट बनाउनका लागि त हामीहरू फ्याक्ट्री खोल्दैनौँ। त्यही भएर कति बिस्कुटको प्याकेट बनिन्छ त्यही अनुसारको रिक्वायरमेन्ट हुन्छ क्या र मेटेरियलको। एकछिनमा हामीले निकाल्नु पर्ने हुन्छ। गिभनमा सुरुमा म लेख्न खोज्दै थिएँ अर्डरिङ कस्ट लेख्न खोज्दै थिएँ ल। अर्डरिङ कस्ट भनेको ओले डिनोट गर्नुपर्ने हुन्छ ल। अर्डरिङ कस्ट कति दिएको रहेछ? 1250 भनेको छ नि। यसरी पर्चेज गर्दाखेरि लाग्ने खर्च भनौँ भने त्यो अर्डरिङ कस्ट हो क्या। यसलाई पनि नभुलौँ, सम्झिराखौँ। द टोटल स्टोरिङ कस्ट भनेको छ नि। अब स्टोरिङ कस्ट, होल्डिङ कस्ट, स्टोरेज कस्ट, क्यारिङ कस्ट, यो सबै भनेको क्यारिङ कस्ट हो। लेखिहालेँ ल मैले यसलाई पनि। क्यारिङ कस्ट। क्यारिङ कस्टलाई केले डिनोट गरिन्छ? सीले डिनोट गरिन्छ हैन।
क्यारिङ कस्ट दिएको रहेछ रि 0.50 पर केजी भनेको छ नि। रि भनेको चाहिँ प्रति युनिट प्रति केजी भन्न खोजेको ल। 1 केजी परिमाण बराबर अथवा 1 युनिट बराबर चाहिँ यति लाग्छ भन्यो भने प्रति गोटा भन्न खोजेको ल। त्यसलाई चाहिँ आरई रि भनिन्छ ल। रुपिज भनेकै हो यो पनि। रि कति लाग्दो रहेछ 0.50 लाग्दो रहेछ क्या प्रति गोटा 0.50 क्यारिङ कस्ट। क्यारिङ कस्ट पर्सेन्टेजमा दिएको भए त गर्ने तरिका हामीलाई थाहा छँदै थियो होइन। 1 युनिटलाई कति रुपियाँ परेको छ अथवा 1 केजीलाई कति परेको छ त्यही अनुसारले क्यारिङ कस्ट निकाल्नु पर्थ्यो। तर अहिले पर्सेन्टेजमा दिएन, रुपिजमै दिएको छ हामीलाई 0.50 पर केजी। 1 केजीलाई चाहिँ 0.50 पर्छ अरे पर इयर। द फ्याक्ट्री एज अ रिसेन्टली फाइनलाइज्ड भन्छ कि फाइनलाइज भन्छ जेसुकै भन्नुहोस् ल। फाइनलाइज 50,000 प्याकेट अफ बिस्कुट भनेको छ। जम्मा फ्याक्ट्रीले चाहिँ अहिले भर्खरै 50,000 युनिट 50,000 प्याकेट बनायो अरे क्या बिस्कुटको अफ प्रोडक्सन प्लान फर द कमिङ इयर। अब चाहिँ आउने वर्षमा चाहिँ 50,000 प्याकेट चाहिँ बनाउने एउटा योजना गर्दै रहेछ होइन। कमिङ इयरमा चाहिँ यति उत्पादन गर्ने उसको क्षमता रहेछ, यति बनाउन खोज्दै रहेछ भन्दैछ। जम्मा 1 वर्षमा 50,000 प्याकेट बिस्कुट बनाउन खोज्दै रहेछ। अब यहाँ हेरौँ ल, हामीलाई एनुअल रिक्वायरमेन्ट दिएको छ नि, यहाँबाट एनुअल रिक्वायरमेन्ट निकाल्दिने। एनुअल रिक्वायरमेन्ट भनेको कति र मेटेरियल चाहिँ आवश्यक पर्यो हो, त्यो र मेटेरियल निकाल्नु पर्ने हो क्या। त्यो फाइनल प्रोडक्ट कति आवश्यक पर्यो भन्न खोजेको होइन। यानि र मेटेरियल चाहिँ कति चाहिन्छ त कुनै पनि फ्याक्ट्रीलाई कुनै पनि प्रोडक्ट बनाउनका लागि हो, त्यसलाई नै एनुअल रिक्वायरमेन्ट भनिन्छ ल। क्वेसनले हामीलाई के भनेको थियो भने एउटा बिस्कुटको प्याकेट बनाउनको लागि नि 2.50 र मेटेरियल चाहिन्छ भन्दै थियो। द स्ट्यान्डर्ड कन्जम्सन अफ र मेटेरियल इन अ बिस्कुट फ्याक्ट्री इज 2.50 kg अफ फ्लोर फर द प्रोडक्सन अफ 1 प्याकेट बिस्कुट भन्दैछ क्या। एउटा बिस्कुटको प्याकेट बनाउनका लागि 2.50 kg र मेटेरियल चाहिन्छ। एउटा प्याकेट बनाउनका लागि 2.50 चाहिन्छ भने त्यस्तै कतिवटा प्याकेट बनाउन खोज्दैछ 50,000 वटा प्याकेट बनाउन खोज्दैछ भने 50,000 इन्टु 2.50 एउटालाई 2.50 चाहिन्छ भने 50,000लाई कति चाहिँदो रहेछ हो त्यो निकाल्नु पर्ने हुन्छ क्या। 50,000 इन्टु 2.50 50,000 इन्टु 2.50 गर्दाखेरि आउँछ 1,25,000 केजी। 1,25,000 केजी चाहिँ हामीहरूलाई र मेटेरियल आवश्यक पर्ने रहेछ, बिस्कुट आवश्यक पर्ने। फेरि यो 50,000लाई चाहिँ एनुअल रिक्वायरमेन्ट मान्छौँ नि हामीहरू। फेरि क्वेसनले भनेको हुन्छ एक्जाममा त यस्तो कुरा ध्यान दिएनौँ भनेदेखि त हामीहरूलाई त नि गाह्रो पर्छ नि, फेरि मिल्दैन एक्जाममा त त्यसरी गऱ्यौँ भने। द फ्याक्ट्री एज अ रिसेन्टली फाइनलाइज 50,000 प्याकेट अफ बिस्कुट अफ प्रोडक्सन प्लान फर द कमिङ इयर। इयर देख्यौँ नि, इयर भन्ने बित्तिकै एनुअल रहेछ। एनुअल भन्ने बित्तिकै यो त एनुअल रिक्वायरमेन्ट पो रहेछ। यो 50,000 पो एनुअल रिक्वायरमेन्ट रहेछ। यसको त कामै रहेन रहेछ, त्यत्तिकै दिमाग भ्रष्ट पार्नका लागि दिएको रहेछ, डिस्ट्र्याक्ट पार्नका लागि दिएको रहेछ भनेर हामीहरू गर्छौँ। अनि बाहिर आएर मिलो पनि भनेर सबैलाई गफ पनि लगाइदिन्छौँ। अनि पछि रिजल्ट आउँदाखेरि चाहिँ मार्क्स चाहिँ लोअर हो। त्यही हो क्या कारण भनेको। यस्तो सानो सानो कुरा हुन्छ नि त। यहाँनिर इयर देख्ने बित्तिकै यसलाई यो फाइनल प्रोडक्टलाई रिक्वायरमेन्ट होइन क्या। रिक्वायरमेन्ट भनेको त्यो फाइनल प्रोडक्ट बनिनको लागि चाहिँ कति र मेटेरियल कच्चा पदार्थ चाहिन्छ हो, त्यो चाहिँ रिक्वायरमेन्ट हो ल। त्यसरी हामीले हेर्नुपर्ने हुन्छ। एउटा बिस्कुटको प्याकेट बनाउन 2.50 चाहिन्छ भने 50,000 बिस्कुटको प्याकेट बनाउन खोज्दैछौँ हामीहरू कमिङ इयरमा भनेदेखि होइन। 50,000 इन्टु 2.50 जम्मा 1,25,000 केजी र मेटेरियल चाहिँदो रहेछ भन्न खोजेको ल। त्यस्तो हो। अब इकोनोमिक पर्चेज क्वान्टिटी भन्नु र इकोनोमिक अर्डर क्वान्टिटी भन्नु एउटै हो ल। अर्डर गर्नु पर्चेज गर्नु भनेको त एउटै हो नि त। इकोनोमिक अर्डर क्वान्टिटी अफ फ्लोर बाई युजिङ ट्रायल एन्ड इरर मेथड भन्दैछ ल। ट्रायल एन्ड इरर मेथड आयो यहाँनिर नयाँ कुरा नि। ट्रायल एन्ड इरर मेथड भनेको हामीले अस्तिको क्लासमा एकचोटि डिस्कस गरेका थियौँ नि। ट्रायल एन्ड इरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी टेबुलेसन मेथड पनि भन्छ। क्यालकुलेसन अफ इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ टेबुलेसन अथवा ट्रायल एन्ड इरर मेथड भन्छ क्या। हो यसरी हामीले यो तरिकाबाट बनाउनुपर्छ। तर यो सजिलो छ क्या। तपाईँहरूलाई नि एउटा मैले सिकाउने बित्तिकै आफै पनि गर्न सकिहाल्नुहुन्छ। एकछिन चाहिँ हामीहरू डिस्कस गरौँ ल यहाँनिर। अब ट्रायल एन्ड इरर मेथडबाट भनेको रहेछ, सुरुमा म त्यही लेखिदिन्छु। क्यालकुलेसन अफ इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ ट्रायल एन्ड इरर मेथड। ट्रायल भनेको परीक्षण हो, इरर भनेको गल्ती क्या।
परीक्षण गल्तीविधि पनि भन्छ यसलाई नेपालीमा हैन। नेपालीमा मिनिङ लाउनु पर्दा चाहिँ त्यस्तो। अब यो ट्रायल एन्ड एरर मेथडबाट नि इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भनेर हामीलाई क्वेशनले भनेको छ भनेदेखि नि जहिले पनि ध्यान दिउँ ल। यहाँ अलिकति म बुझाइहाल्छु। यदि हामीलाई क्वेशनले टेबुलेसन मेथड अथवा ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी कति हुन्छ भनेर निकाल्नु भनेको छ भनेदेखि जहिले पनि वर्किङ नोट गरिदिने क्या। वर्किङ नोटबाट पहिले फर्मुला लगाएर इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने ताकि हामीलाई सजिलो होस्। यो गर्नै पर्छ वर्किङ नोटबाट गरेरै गर्नुपर्छ भन्ने छैन क्या। यो ट्रायल एन्ड एरर, ट्रायल भनेको परीक्षण गर्दै गएर वर्किङ नोट नगरी गर्दा पनि हुन्छ, तर वर्किङ नोट नगरी गऱ्यौँ भने चाहिँ अलिकति लामो हुन्छ क्या। त्यही भएर पहिले बुझौँ। कसरी बुझौँ भने यहाँ म जुन प्रोसेसहरू जुन स्टेपहरू गर्छु नि ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्यो भने हो त्यसरी नै गरिदिनु ल। एक्जाममा आउँदाखेरि सुरुमा ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्यो भने पहिले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्दिने फर्मुला लगाएर √2AO डिभाइडेड बाई C गरेर यो यसरी निकालिदिने। कति आउँदो रहेछ यहाँ हेरौँ। 2 को 2 भइहाल्यो। ए भनेको एनुअल रिक्वायरमेन्ट कति आएको छ? एनुअल रिक्वायरमेन्ट भनेको 1,25,000 आएको छ हैन। यहाँनिर 1,25,000। यो कुरालाई एकछिनमा त्यो कापीमा पनि सारिदिन्छु, उतापट्टि पनि बुझाइदिन्छु अन्तिममा। इन्टु ओ भनेको अर्डरिङ कस्ट। अर्डरिङ कस्ट कति दिएको छ? 1250 डिभाइडेड बाई सी भनेको क्यारिङ कस्ट। सी भनेको क्यारिङ कस्ट 0.50 दिएको रहेछ ल। कति आउँदो रहेछ अब गरिहालौँ यसलाई। 1,25,000 इन्टु 2 2,50,000 हुन्छ। सबै गरिदिएन मैले। 1,25,000 इन्टु 2 इन्टु 1250 कति आउँदैछ? 12.5 आउँदैछ। फेरि 1250 हैन इजिकल टु गरिदिने डिभाइडेड बाई आमा कत्रो आयो हैन 0.50 6 2 5 1 2 3 4 5 6 वटा 0 ल। √6 2 5 1 2 3 4 5 6 625 भनेको 25 को स्क्वायर होला हैन। अनि 6 वटा 0 बाहिर आउँदा 1 2 3 वटा 0 हो। यति केजी हुँदो रहेछ। यो चाहिँ हामीहरूको इकोनोमिक अर्डर क्वान्टिटी रहेछ। तर हामीलाई फर्मुला मेथडबाट निकाल्नु भनेको त होइन, हामीलाई टेबुलेसन मेथडबाट निकाल्नु भन्दैछ। अब के गर्ने त? जहिले पनि टेबुलेसन मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्यो भने पहिले फर्मुला लगाएर इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने। यो यसको स्टेप 1 भयो। स्टेप 1 मा यो गरिदिने। अनि स्टेप 2 मा के गरिदिने भनेदेखि नम्बर अफ अर्डर निकाल्दिने। नम्बर अफ के निकाल्दिने? अर्डर। यो पनि निकाल्दिने र नम्बर अफ अर्डर भनेको के हो? एन हो। यो नम्बर अफ अर्डर निकाल्नका लागि A बाई EOQ हुन्छ भनेर हामीले पढेका थियौँ क्या। फर्मुला अस्ति पनि मैले तपाईहरुलाई लेखाएको पनि थिएँ। फेरि पनि एकचोटि म देखाउँछु। नम्बर अफ अर्डर n भनेको A बाई EOQ हुँदो रहेछ हैन। हो यो दुईटा कुरा। यदि हामीलाई ट्रायल एन्ड एरर मेथडबाट नि इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्यो भने जहिले पनि यो दुईटा कुरा चाहिँ निकाल्ने ल। A भनेको एनुअल रिक्वायरमेन्ट कति आएको थियो अघि? यहाँनिर 1,25,000 आएको थियो। 1,25,000 भइहाल्यो डिभाइडेड बाई इकोनोमिक अर्डर क्वान्टिटी भनेको अहिले कति हजार आयो? 25,000 आएको छ ल। कति आउँछ? 25 5 125 हैन। 1,25,000 डिभाइडेड बाई 25,000 गर्दाखेरि 5 नम्बर अफ अर्डर भनेको 5 टाइम्स रहेछ। 5 चोटि अर्डर गर्नुपर्ने रहेछ। हो यति गर्ने। यदि हामीलाई ध्यान दिउँ ल, यदि हामीलाई क्वेशनमा हैन ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्यो भने जहिले पनि यो दुईटा चाहिँ स्टेप गर्ने। अब यहाँ भन्दा पछाडि के गर्ने त भनेदेखि अब यहाँ जे गर्छु नि यो सबै यसको स्टेपहरू हो क्या। अब स्टेप 3 मा गएर के गर्ने भनेदेखि यो लेख्छौँ क्याल्कुलेसन अफ इकोनोमिक अर्डर क्वान्टिटी बाई युजिङ ट्रायल एन्ड एरर मेथड भनेर लेखिदिने। अब यो ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्दाखेरि नि ट्रायलहरू गर्नुपर्ने हुन्छ क्या, परीक्षणहरू गर्नुपर्ने हुन्छ। परीक्षण गर्नका लागि सबैभन्दा सुरुमा हामीले नम्बर अफ अर्डर लेख्नुपर्ने हुन्छ। सुरुमा लेख्नुपर्छ के लेख्नु पर्दो रहेछ? नम्बर अफ अर्डर। नम्बर अफ अर्डर भनेर लेख्नु पर्यो क्या। अब नम्बर अफ अर्डर हामीले राख्दै जानुपर्ने हुन्छ क्या। 1 2 3 4 5 6 भनेर ट्रायल क्या परीक्षण गर्नुपर्ने हुन्छ। अब कतिसम्म गर्दै जाने त? 1 देखि गर्दै जाने कि 2 देखि परीक्षण गर्दै जाने कि 3 देखि परीक्षण गर्दै जाने कि कतिदेखि कतिसम्म गर्ने त? 1 2 3 4 5 6 7 8 9 10 गर्ने कि 1 2 3 4 5 गर्ने कि हो त्यो कति गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन हैन। त्यही भएर यदि हामीले वर्किङ नोट गरेको छैन भने 1 देखि ट्राई गर्दै जानुपर्ने हुन्छ क्या। 1 मा ट्राई गर्ने, 2 3 4 5 6 हो त्यसरी ट्राई गर्दै जानुपर्ने हुन्छ यदि हामीले वर्किङ नोट गरेको छैन भने। तर वर्किङ नोट गरिसकेको छ भने हामीलाई के थाहा हुन्छ भने कति यो नम्बर अफ अर्डर कति राख्नुपर्ने रहेछ, कतिमा चाहिँ ठ्याक्कै इकोनोमिक अर्डर क्वान्टिटी आउँछ भन्ने थाहा हुन्छ क्या। 5 टाइम्स क्या। यो नम्बर अफ अर्डर 5 राख्दाखेरि चाहिँ ठ्याक्कै यो इकोनोमिक अर्डर क्वान्टिटी आउँछ भन्ने कुरा हामीलाई थाहा भइसक्छ क्या वर्किङ नोट गरेको कारणले गर्दा। त्यही भएर 5 मा आउँदो रहेछ क्या। 5 राख्नुपर्ने रहेछ। तर डाइरेक्ट 5 मात्रै राख्न पाइँदैन। यदि इकोनोमिक अर्डर क्वान्टिटी नम्बर अफ अर्डर 5 हुँदाखेरि आउँदो रहेछ भनेदेखि हामीले ट्राई चाहिँ नि त्यहाँभन्दा एक स्टेप अगाडिदेखि गरिदिने ल। यसरी राख्न हामीले सक्यौँ। 4 राखिदिने हैन। नम्बर अफ अर्डरमा 4 राखिदिने।
अनि 5 राखिदिने अनि 6 7 कुनै एउटा राखिदिने। ल मैले अहिले कति राखिदिने, ल 6 पनि राखिदिएँ हो, यसरी राखिदिने। ल 3वटा कम्तीमा पनि 3वटा चाहिँ राखेर गर्नुपर्छ। ल 3वटाबाट ट्रायल गर्नुपर्ने हुन्छ। सुरुमा नम्बर अफ अर्डर लेख्नु पर्दो रहेछ, नम्बर अफ अर्डरलाई एनले डिनोट गरिदो रहेछ। ध्यान दिउँ है, हामीहरू ट्रायल एन्ड इरर मेथडबाट यानि कि टेबुलेसन मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्दैछौँ। टेबुलेसन मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नका लागि सुरुमा नम्बर अफ अर्डर चाहिँदो रहेछ। अब नम्बर अफ अर्डर कसरी निकाल्ने त भन्ने कुरा यदि हामीले वर्किङ नोट गरेको छैन भनेदेखि चाहिँ सुरुदेखि नै ट्रायल गर्दै जानु पर्दो रहेछ क्या। 1 2 3 4 5 6 जसले गर्दा हिसाब पनि लामो हुन्छ, गर्न पनि धेरै बेर लाग्छ क्या। हो त्यस्तो हिसाब धेरै लामो नहोस्, गर्न धेरै बेर नलागोस् भनेर हैन, सजिलोको लागि सुरुमा यसरी वर्किङ नोट गरिदिने। इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने, नम्बर अफ अर्डर निकाल्ने। कति नम्बर अफ अर्डर वास्तवमा कति हुँदो रहेछ, 5 हुँदो रहेछ। यसरी 5 आइसकेपछि 5 भन्दा 1 स्टेप अगाडिको राखिदिने, 1 स्टेप पछाडिको, अथवा 5 भन्दा 2 स्टेप अगाडिको राख्दा पनि हुन्छ क्या। 3 राख्दा पनि हुन्छ, 5 भन्दा 2 स्टेप पछाडिको, यानि कि 5 भन्दा 2 स्टेप पछाडि 7 राख्दा पनि हुन्छ। तर यो 5 चाहिँ आउनै पर्यो ल, कम्पलसरी 5 आउनै पर्यो, किनभने वर्किङ नोटबाट त्यति देखिसकेको छ। सुरुमा नम्बर अफ अर्डर लेख्नु पर्दो रहेछ, त्यहाँभन्दा पछाडि अर्डर साइज लेख्नुपर्छ जहिले पनि। ल अर्डर साइज लेख्नुपर्छ। अर्डर साइजलाई केले डिनोट गरिन्छ, क्यूले डिनोट गरिन्छ। ध्यान दिउँ है, हामीहरू ट्रायल एन्ड इरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्दैछौँ। सुरुमा नम्बर अफ अर्डर लेखिदो रहेछ। नम्बर अफ अर्डर कसरी थाहा पाउने त, सुरु एकैदेखि लेख्दै जाने कि कहाँबाट थाहा हुँदो रहेछ, वर्किङ नोट गर्ने। वर्किङ नोटमा जति नम्बर अफ अर्डर आएको छ एउटा त्योभन्दा अघिल्लो स्टेपको सङ्ख्या राखिदिने, एउटा त्योभन्दा पछिल्लो स्टेपको सङ्ख्या राखिदिने। त्यहाँभन्दा पछाडि अर्डर साइज लेख्नु पर्दो रहेछ। अर्डर साइजलाई क्यूले डिनोट गरिन्छ क्या। अब अर्डर साइज कसरी निकाल्ने त क्यू भनेदेखि हामीलाई 1 वर्षमा कति चाहिएको, 1,25,000। 1,25,000 1 वर्षमा चाहिएको भने हामीले 4 चोटि खरिद गऱ्यौँ भने एक चोटिमा कति ल्याउनु पर्यो, यो 1,25,000लाई त्यो जुन एनुअल रिक्वायरमेन्ट चाहिएको हो नि, 1 वर्षमा चाहिएको हो नि, त्यसलाई यो एनले भागा गरिदिने। ल डिभाइडेड बाई 4, यो स्टेपमा आएर 31,250 हुँदो रहेछ हैन। हो यो क्यू कसरी निकालिदो रहेछ, यो पनि मैले फर्मुला लेखिदिएँ। ल यो क्यू यहाँनिर आएर यो जुन हामीहरूको एनुअल रिक्वायरमेन्ट छ नि, हो त्यो एनुअल रिक्वायरमेन्टलाई डिभाइडेड बाई केले भागा गरिदिने, एनले भागा गरिदिने क्या। एनुअल रिक्वायरमेन्ट यहाँ ध्यान दिउँ, एनुअल रिक्वायरमेन्ट कति दिएको छ, 1,25,000। 1 वर्षमा 1,25,000 छ। अब एनले भागा गर्नु पर्यो, हो त्यो एलाई एनले भागा गर्नु पर्यो। एन कति छ, 4 हो, त्यही भएर भागा गर्दा 31,200 कति आउँदो रहेछ, 50 आउँदो रहेछ। ल गर्दै जाने तपाईँहरूले पनि, 31,250। अब फेरि एलाई एनले भाग गर्नुपर्ने छ। ए भनेको त्यही 1,25,000 छ, 1,25,000 छ ए भनेको, डिभाइडेड बाई एन भनेको त अहिले कति छ त, एन भनेको 5 राखेको छ हामीले, 25,000 आउँदो रहेछ। यहाँनिर आयो हामीहरूको 25,000 आयो। ल पोइन्टमा आउँदा पनि केही फरक पर्दैन, ल बिग्रिनेवाला छैन यो हिसाब, हामीहरूको त्यति सजिलो छ। अब यहाँ पनि फेरि एलाई एनले भाग गर्नु पर्यो। ए भनेको त्यही 1,25,000 हो, 1,25,000 डिभाइडेड बाई एन भनेको अब 6 राख्यौँ। यहाँ पोइन्टमा आयो नि, पोइन्टमा आयो भनेर बिग्रियो भन्ने सोच्नै पर्दैन। 20,833.33 आउँदो रहेछ। यहाँ आउँदो रहेछ 20,833.33 आउँदो रहेछ। ल अब यो जुन हामीले अर्डर साइज निकाल्यौँ नि, अर्डर साइज भन्दा पछाडि सबैभन्दा सुरुमा नम्बर अफ अर्डर लेख्नु पर्दो रहेछ। नम्बर अफ अर्डर भन्दा पछाडि अर्डर साइज क्यू हो। यो अर्डर साइज निकाल्नका लागि ए डिभाइडेड बाई एन गर्नु पर्दो रहेछ। त्यहाँभन्दा पछाडि एभरेज इन्भेन्ट्री, सजिलो छ, स्टेपहरू चाहिँ थाहा पाउनु पर्यो। ल तलमाथि नभइकन लेख्नु पर्यो एभरेज इन्भेन्ट्री। अब यो कति सजिलो छ क्या, एभरेज इन्भेन्ट्री। अघि यो जुन अर्डर साइज हामीले क्यू निकालेको छ नि, हो त्यो क्यूको भ्यालु जति जति निकालेको छ त्यो क्यूको भ्यालुलाई 2 ले भाग गऱ्यो भने एभरेज इन्भेन्ट्री आइहाल्छ क्या। क्यूको भ्यालु यहाँ कति छ, 31,250 छ नि। ल 31,250 डिभाइडेड बाई 2 गरिदिने, 15,625 आउँदो रहेछ। यहाँनिर 15,625 सबैलाई 2 ले भागा गर्नुपर्छ क्या। यो 25,000लाई 2 ले भाग गर्दाखेरि 12,500 हैन। 20,833.33, 20,833.33 लाई 2 ले भागा गर्दाखेरि कति आउँछ, 10,416.665, 10,416 कति आउँदो रहेछ, 665 आउँदो रहेछ। हो यसरी गर्ने। अब यहाँभन्दा पछाडि अब दुईटा कुरा लेख्नु पर्यो क्या। सुरुमा नम्बर अफ अर्डर लेख्नु पर्यो। नम्बर अफ अर्डर भनेको चाहिँ त्यो वर्किङ नोटको आधारमा, वर्किङ नोटमा जति नम्बर अफ अर्डर आएको छ त्योभन्दा 1 स्टेप अगाडि, त्योभन्दा 1 स्टेप पछाडि राखिदिँदा भइहाल्यो, त्यसमा प्रब्लम भएन। त्यहाँभन्दा पछाडि अर्डर साइज निकाल्यौँ। अर्डर साइज निकाल्नका लागि जुन त्यो एनुअल रिक्वायरमेन्ट हो, त्यो एनुअल रिक्वायरमेन्टलाई एनले भाग गर्नु पर्यो। एन भनेको यहाँ हामीले राखेको एनहरूले प्रत्येकचोटि भाग गर्दै जानु पर्यो। त्यहाँभन्दा पछाडि एभरेज इन्भेन्ट्री लेख्यौँ। एभरेज इन्भेन्ट्री भनेको यो जुन क्यू आएको छ त्यसलाई 2 ले भाग गरेर लेख्यौँ। यहाँभन्दा पछाडि क्यारिङ कस्ट, यहाँ ध्यान दिउँ है, क्यारिङ कस्ट।
क्यारिङ कस्ट र अब अर्डरिङ कस्ट लेख्नुपर्छ है। यो दुईटा कुरा लेख्दिने, क्यारिङ कस्ट र अर्डरिङ कस्ट हो। यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट गरिसकेपछि त्यहाँभन्दा पछाडि आउने के हो, टोटल कस्ट हो क्या। सजिलो छ। अब यो क्यारिङ कस्ट कसरी निकाल्ने भनेदेखि यो जुन अगाडि Q/2 आएको छ नि, यो Q/2 इन्टु C हो, यो गर्यो भने क्यारिङ कस्ट आउँछ। यहाँ Q/2 कति आएको छ, 15,625 आएको छ नि। ल अन्तिमबाट गर्दै जाउँ, सुरुबाटै गर्दै जाउँ, झुकिन्छौँ हामीहरू फेरि। यो Q/2 र C गुणा गर्यो भने के आउँदो रहेछ क्यारिङ कस्ट, Q/2 कति 15,625 इन्टु Q/2 इन्टु C भनेको क्यारिङ कस्ट कति दिएको छ, 0.5 दिएको छ होइन, इन्टु 0.5 प्रत्येकमा गर्दै जानु पर्यो। गर्दा 7,812.5 आउँदो रहेछ। 7,812 पॉइन्ट कति आउँदो रहेछ, 5 आउँदो रहेछ यहाँनिर होइन। अब प्रत्येकचोटि गर्दै जानु पर्यो। यो पनि भयो। अब फेरि Q/2 यहाँनिर पनि गरिदिने, Q/2 यहाँ Q/2 कति छ, 12,500 इन्टु Q/2 इन्टु C गर्ने हो नि त। C भनेको कति, C भनेको त्यही हुन्छ 0.5 गर्दाखेरि 6,250 फेरि Q/2 इन्टु C, Q/2 भनेको यहाँ कति छ, 10,416 इन्टु C भनेको 0.5 हुँदैछ है, 0.5 गर्दाखेरि हामीहरूको 5,208.33 आउँदो रहेछ। ल 5,208 पॉइन्ट कति आउँदो रहेछ, 33 आउँदो रहेछ। यहाँ पनि भयो। अब यो अर्डरिङ कस्ट भनेको चाहिँ नि अर्डर गर्दाखेरि लागेको क्या। अर्डर गर्दा भनेको जति जति नम्बरचोटि अर्डर गऱ्यौँ नि इन्टु त्यही अनुसार अर्डरिङ कस्ट लाग्दै जान्छ क्या। नम्बर कतिचोटि अर्डर गरेका छौँ इन्टु अर्डरिङ कस्ट कतिचोटि, यहाँ हेरौँ त, नम्बर n कतिचोटि अर्डर गरियो, अर्डर गरे अनुसार लाग्ने हो नि त अर्डरिङ कस्ट भनेको। त्यही भएर नम्बर भनेको 4 होइन, नम्बर भनेको कति छ यहाँ 4 इन्टु O, अर्डरिङ कस्ट भनेको कति छ 1250, 4 इन्टु 1250, 1250 इन्टु 4 गर्दाखेरि 5,000 लाग्दो रहेछ। यहाँ अर्डरिङ कस्ट कति लाग्दो रहेछ, 5,000 लाग्दो रहेछ। अब n इन्टु O, नम्बर कतिचोटि अर्डर गऱ्यौँ 5 चोटि इन्टु अर्डरिङ कस्ट 1250, 5 इन्टु 1250, 5 इन्टु 1250 हो त्यसरी क्या, 6,250 फेरि 6 इन्टु 1250, 6 इन्टु 1250 गर्दा 7,500 यहाँनिर कति आउँदो रहेछ, 7,500। अर्डरिङ कस्ट 1250 छ। एकचोटि अर्डर गरियो भने 1250 लाग्छ इन्टु 4 चोटि अर्डर गर्दा 1250 इन्टु 4, 5 चोटि अर्डर गर्दा 1250 इन्टु 5, 6 चोटि अर्डर गर्दा 1250 इन्टु 6 हो, यस्तो भयो। ल अब यो जुन क्यारिङ कस्ट र अर्डरिङ कस्ट छ नि, क्यारिङ कस्ट र अर्डरिङ कस्ट जोड्दाखेरि टोटल कस्ट आउँछ। सकिहाल्यो हामीहरूको कुरो। अब 6,250 र 6,250 दुईटा जोड्दाखेरि 12,500 आउँछ होला यहाँनिर होइन। अब यहाँ कति 7 5 ले 12,812.5 आउँछ होला। यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट जोडिदिने। ल क्यारिङ कस्ट र अर्डरिङ कस्ट जोड्दाखेरि टोटल कस्ट आउँछ। अब यहाँ पनि के गरिदिने, यो दुईटा जोडिदिने, 5,208.33 7,500 प्लस 5,208 5,208.33 गर्दाखेरि 12,708 12,708 पॉइन्ट कति रहेछ, 33 रहेछ हो यसरी क्या। अब इकोनोमिक हामीले त ट्रायल एन्ड एरर मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकालेको हो नि। अब यहाँ ध्यान दिउँ ल, जुनमा खर्च कम्ती छ नि हो त्यसको माथिको क्वान्टिटी चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ क्या। यहाँनिर दिएको छ नि अर्डर साइज क्वान्टिटी भनेर दिएको छ नि 25,000, सबैभन्दा कम्ती खर्च यहाँ 12,812.5 छ, यहाँ 12,708 छ। 12,708 12,812 भन्दा कम्ती त 12,500 हो नि त। यहाँनिर खर्च कम्ती रहेछ। खर्च कम्ती हुँदाखेरि इकोनोमिक अर्डर क्वान्टिटी कति रहेछ, यहाँ माथि हेरौँ त, क्वान्टिटी क्या, खर्च कम्ती हुँदाखेरिको क्वान्टिटी कति रहेछ, यो रहेछ क्या। त्यही भएर इकोनोमिक अर्डर यो क्वान्टिटीको सिधा हेरौँ त, क्वान्टिटी भनेको 12,500 हो। त्यही भएर सबैभन्दा कम्ती कस्ट चाहिँ 5 चोटि अर्डर गर्दा रहेछ हो। त्यो 5 चोटि अर्डर गर्दाखेरिको इकोनोमिक अर्डर क्वान्टिटी कति रहेछ, कति परिमाण खरिद गरेर ल्यायौँ भने चाहिँ मितव्ययी परिमाण हुँदो रहेछ इकोनोमिक अर्डर क्वान्टिटी 25,000 क्या, 25,000 युनिट रहेछ। हामीलाई त क्वेसनले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु भन्दैछ नि त, मितव्ययी खरिद परिमाण कति क्वान्टिटी चाहिँ इकोनोमिक हुन्छ भन्दैछ। कति क्वान्टिटी इकोनोमिक भनेको कम खर्चिलो खर्च कम्ती भएको क्वान्टिटी चाहिँ कति रहेछ, 25,000 हो। यहाँनिर हेर्नुपर्छ ल, क्वान्टिटी भनेको यो हो, यो। त्यही भएर इकोनोमिक अर्डर क्वान्टिटी अन्डर ट्रायल एन्ड एरर एप्रोच इज 25,000 भनेर लेख्नु पर्यो ल। ट्रायल एन्ड एरर एप्रोच अन्तर्गत इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ 25,000 रहेछ हो। यो यहाँनिर चाहिँ नि जहिले पनि यो क्यारिङ कस्ट र अर्डरिङ कस्ट बराबरी भएको हुन्छ क्या,
यो अर्को तरिकाले बुझ्दा पनि हुन्छ। जहाँनेरि क्यारिङ कस्ट र अर्डरिङ कस्ट बराबरी छ नि हो त्यहीँनेरि कम्ती खर्च हुन्छ। अरू कहीँ बराबरी छ त क्यारिङ कस्ट र अर्डरिङ कस्ट? क्यारिङ कस्ट र अर्डरिङ कस्ट बराबरी भएकै ठाउँमा जहिले पनि कम्ती खर्च हुन्छ। त्यही भएर क्यारिङ कस्ट र अर्डरिङ कस्ट बराबरी भएको अवस्थामा कम्ती खर्च छ हो। त्यो कम्ती खर्च भएको परिमाण भनेको कति हो? 25,000 हो। त्यही भएर इकोनोमिक अर्डर क्वान्टिटी कति रहेछ? 25,000 हो। यसरी हामीले ट्रायल एन्ड एरर एप्रोचबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्नु पर्ने हुन्छ। तपाईँहरूले लेखिदिँदा हुन्छ ल अन्तिममा गएर। सो द टोटल कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी अन्डर ट्रायल एन्ड एरर एप्रोच इज 25,000 युनिट भनेर लेखिदिने। अफ दिस लेभल द टोटल कस्ट इज लोअर देन अदर लेभल भनेर लेख्ने। अरू लेभल भन्दा यहाँनेरि चाहिँ टोटल कस्ट के छ? कम्ती छ भनेर लेख्नुभयो भने पनि हुन्छ। यो जति पनि नोटहरू छ तपाईँहरूले हेल्प फर स्टुडेन्टको फेसबुक पेजमा गएर पाउन सक्नुहुनेछ। त्यहाँ गएर डाउनलोड गरेर तपाईँहरूले अझ प्रभावकारी तरिकाबाट सिक्न पनि सक्नुहुन्छ ल। आजको क्लासमा यति नै। आगामी आउने क्लासमा यहाँदेखि पछाडि रहेका प्रब्लमहरूलाई पनि सल्भ गर्दै जानेछौँ। ट्रायल एन्ड एरर एप्रोचको जम्मा हामीले एउटा प्रब्लमलाई सल्भ गर्दैछौँ। आगामी आउने क्लासमा अरू प्रब्लमहरू पनि आउँदै जान्छन्, तिनीहरूलाई पनि सल्भ गर्दै जान्छौँ। कृपया च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टसित रिलेटेड, फाइनेन्ससित रिलेटेड यस्ता न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नका लागि अनि थ्योरिटिकल कन्सेप्टहरू बुझ्नमा कठिनाइ भएमा समाधानमा सहयोग मिलोस्।